नमस्ते साथीहरू, व्यस्तताको बावजुद अलिकति एक हप्ता जति नै भयो हाम्रो अगाडिको भिडियो भन्दा पछाडि यो र बिचमा यो माता तीर्थ औँसीको कारणले र आफ्नै केही व्यस्तताको कारणले गर्दाखेरि यो भिडियो अलिकति ढिलो तपाईँहरू माझ ल्याउनु परेकोमा म क्षमा माग्न चाहन्छु र मैले समयले भ्याएसम्म र मैले सकेसम्म तपाईँहरूलाई ब्याङ्किङ प्रिपरेसनको लागि मैले बनाउने मटेरियलहरू म बनाउने नै छु र आजको भिडियोमा हामी रिस्क सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कले फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई ब्याङ्कलाई ए क्लास बी क्लास र नर्मली ए क्लास भनौँ न ब्याङ्कलाई चाहिँ रिस्क कसरी मिनिमाइज गर भन्छ त्यसको बारेमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको रिस्क म्यानेजमेन्ट गाइडलाइन तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ मैले हाइलाइट गरेको छु 2010 चाहिँ क्यान्सल गरेर रिस्क म्यानेजमेन्ट गाइडलाइन 2018 इस्यु गरेको छ रिस्क म्यानेजमेन्ट गाइडलाइन 2018 इस्यु गरेको छ र यसको बारेमा यसले कति रिस्क छ भन्छ त्यो रिस्कलाई कसरी मिनिमाइज गर्ने भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले को गाइडलाइनले कसरी ए क्लास ब्याङ्कहरूलाई चाहिँ कस्तो खालको निर्देशन दिएको छ र कसरी बुझ्नुपर्छ कि क्रेडिट रिस्कमा के रिस्कहरू पर्दछन् लिक्विडिटी र फन्डिङ रिस्कमा के रिस्कहरू पर्दछन् भनेर यसको बारेमा ओभरअल रूपमा मैले यहाँ सानो नोट बनाएको छु र यसलाई तपाईँलाई म सरर बताउँछु। यो तपाईँलाई राष्ट्र वाणिज्य ब्याङ्कमा मात्रै नभएर चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, हाम्रो कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र पछि नेपाल राष्ट्र ब्याङ्कको एक्जाम तपाईँले लेख्नुभयो भने पनि इट इज भेरी इम्पोर्टेन्ट र यही गाइडलाइन नै हो पढ्ने र यो हामीले रिस्कको बारेमा लेख्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइनमा रहेर यसलाई आधार बनाएर लेख्यौँ भने नै यो सबैभन्दा अथेन्टिक हुन्छ। आजको भिडियो सुरु गरौँ र भिडियो सुरु गर्नभन्दा अगाडि तपाईँको माया सधैँ जस्तै रहिराखोस् र यो हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला र यति भन्दै आजको भिडियो हामी स्टार्ट गर्छौँ। वेलकम ब्याक, सुरु गरौँ आजको हाम्रो कन्टेन्ट। आजको हाम्रो कन्टेन्टमा चाहिँ हामी के गर्न खोज्दैछौँ भने रिस्क म्यानेजमेन्ट जस्तो नेपाल राष्ट्र ब्याङ्कले अलिकति म थोरै यहाँ पढेर तपाईँलाई छिटो सुनाइहाल्छु। अन 2075/99 चाहिँ ब्याङ्क सुपरभिजन डिपार्टमेन्ट अफ नेपाल राष्ट्र ब्याङ्क पब्लिस्ड द नोटिस फर रिस्क म्यानेजमेन्ट गाइडलाइन। यो 75/99 चाहिँ ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको सुपरभिजन डिपार्टमेन्ट भनेको चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई चाहिँ सुपरभिजन गर्ने डिपार्टमेन्टले चाहिँ एउटा नोटिस जारी गर्यो र अन द नोटिस According to the regulatory power given by Nepal Rashtra Bank Act 2058, Section 79 le chai Nepal Rashtra Bank ko Act 2058 ko Section 79 le Nepal Rashtra Bank lai ke power deko chha bhandakheri chai ब्याङ्क हरूलाई सुपरभिजन गर्ने पावर दिएको छ। यो सेक्सन 79 गएर तपाईँहरूले त्यहाँ हेर्न पनि सक्नुहुन्छ र नेपाल राष्ट्र ब्याङ्कले के गरेछ भन्दाखेरि चाहिँ क्यान्सल द प्रिभियस रिस्क म्यानेजमेन्ट गाइडलाइन 2010 क्यान्सल गरेर अनि फर ए क्लास कमर्सियल ब्याङ्क एन्ड इस्युड द रिस्क म्यानेजमेन्ट गाइडलाइन। तपाईँहरूलाई साथी म अलिकति यहाँ देखाउन चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 2008 यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, नेपाल राष्ट्र ब्याङ्क सुपरभिजन डिपार्टमेन्टले 2008 चाहिँ नेपाल राष्ट्र ब्याङ्क रिस्क म्यानेजमेन्ट गाइडलाइन्स भनेर यसरी 2010 पहिला जुलाईको 2010 यो पब्लिस गरेको थियो र अहिले आएर चाहिँ यसलाई क्यान्सल गरेर नेपाल राष्ट्र ब्याङ्कले यो जुन रिस्क म्यानेजमेन्ट गाइडलाइन छ यो रिस्क म्यानेजमेन्ट गाइडलाइन अहिले यहाँ हेर्नुभयो भने नेक्स्टमा रिस्क म्यानेजमेन्ट गाइडलाइन फर ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन 2018 जारी गरेको छ। अब तपाईँहरूले 2010 मिक्स रिस्क म्यानेजमेन्ट गाइडलाइनमा भर नपर्नु होला, नयाँ गाइडलाइन आइसकेको छ ब्याङ्क सुपरभिजन डिपार्टमेन्ट अफ नेपाल राष्ट्र ब्याङ्कले इस्यु गरेको पब्लिस गरेको र उसले नोटिसै जारी गरेको छ र मैले यहाँ नोटिसको डेट पनि लेखेको छु कहिले जारी गरेको छ भनेर यसलाई हेर्नु होला। अब आउँ पहिलो कुरा त हामीले रिस्क नेपालको फाइनेन्सियल इन्स्टिट्युसनले कति खालको रिस्कलाई बियर गर्नुपर्छ भनेर उसले आफ्नो गाइडलाइनमा के लेखेको छ भन्दाखेरि चाहिँ जम्मा 5 खालको रिस्क 5 रिस्क चाहिँ नेपालको फाइनेन्सियल इन्स्टिट्युसनहरूले बियर गर्नुपर्छ। 1 क्रेडिट रिस्क अनि लिक्विडिटी एन्ड फन्डिङ रिस्क, त्यस पछाडि अपरेसनल रिस्क, मार्केट रिस्क र
इन्ट्रेस्ट रेट रिस्क, अपरेसनल रिस्क, मार्केट रिस्क र इन्ट्रेस्ट रेट रिस्क. अलिकति साथीहरूलाई म यहाँ सुरु गर्नुभन्दा अगाडि के देखाउन चाहन्छु भने यो गाइडलाइनमा नेपाल राष्ट्र ब्याङ्कले के गरेको छ भन्दाखेरि पहिला चाहिँ भूमिका बाँधेको छ अलिकति ओभरभ्यू रिस्क भनेको के हो अनि नेपालमा चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरूको स्थिति कस्तो छ अनि उनीहरूले बियर गर्नुपर्ने कुराहरू के हो र यो स्टडीको स्कोपहरू के हो भनेर पहिला चाहिँ उसले अलिकति ब्याकग्राउन्ड लेखेको छ. त्यस पछाडि डाइमेन्सन अफ रिस्क म्यानेजमेन्ट भनेर रिस्क कल्चर यस्तो यस्तो कुराहरू छ. अलिकति म तल जान चाहन्छु टु द पोइन्ट. रिस्क म्यानेजमेन्ट ट्रिटमेन्ट, रिस्क एसेसमेन्ट एकर्डिङ टु रिस्क म्यानेजमेन्ट फ्रेमवर्क. फ्रेमवर्क हेर्नु होला, रिस्क म्यानेजमेन्ट फ्रेमवर्क, रिस्कलाई म्यानेज गर्नको लागि कुन कुन बडी ब्याङ्कको कुन कुन बडीहरू सक्रिय हुनुपर्छ अथवा के गर्नुपर्छ, जस्तो कि एक्टिभ बोर्ड एन्ड सिनियर म्यानेजमेन्ट ओभरसाइट, इन्ट्रोडक्सन अफ रिस्क म्यानेजमेन्ट एन्ड इन्स्योरिङ इट्स अनगोइङ इफेक्टिभनेस. बोर्ड म्यानेजर चाहिँ एक्टिभ हुनु पऱ्यो अनि त्यहाँबाट रिस्क म्यानेजमेन्ट डिपार्टमेन्ट पनि ब्याङ्कमा रिस्कलाई कभर गर्नको लागि चाहिँ म्यानेज गर्नको लागि रिस्क म्यानेजमेन्ट डिपार्टमेन्ट र भेरियस कमिटी धेरै कमिटीहरूको निर्माण गर्नु पऱ्यो, जस्तो कि अडिट कमिटी, इन्टर्नल सुपरभिजन कमिटी, यस्तो यस्तो खालको कमिटीहरू चाहिँ ब्याङ्कले फर्मेसन गर्नु पऱ्यो. यसले चाहिँ अस्ति तपाईँलाई मैले अस्तिको भिडियो तपाईँले हेर्नु भएको छ भने बासेलको कुरा गर्दाखेरि नेपाल राष्ट्र वाणिज्य ब्याङ्कले बासेल एकोर्ड अनुसार कसरी चाहिँ रिस्क म्यानेजमेन्ट गर्छ भन्दाखेरि चाहिँ क्रेडिट रिस्कको लागि बेग्लै तरिका अनि अपरेसनल रिस्कको लागि धेरै कमिटीहरू फर्मेसन गरेको मैले अस्तिको भिडियोमा देखाएको पनि थिएँ. तपाईँ त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ. अनि त्यस पछाडि चाहिँ पोलिसी एन्ड प्रोसिड्युर पनि बनाउनु पर्दछ ब्याङ्कहरूले रिस्क म्यानेजमेन्ट गर्नको लागि, र एप्रोप्रिएट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम पनि डेभलप गर्नु पर्दो रहेछ. म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको डेभलप गर्नु पऱ्यो सूचनाको. त्यसै गरी कम्प्रिहेन्सिभ इन्टर्नल कन्ट्रोल सिस्टम र लिमिट्सको पनि व्यवस्था गर्नु पऱ्यो. अनि अब त्यस पछाडि उसले सुरु गरेको छ क्रेडिट रिस्क म्यानेजमेन्ट. अब यो सबै गाइडलाइन तपाईँहरूलाई मैले यसरी बताउँदाखेरि धेरै समय लाग्छ, त्यसैले गर्दाखेरि यो गाइडलाइनको मैले हाइलाइट बनाएको छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ. अनि अलिकति मैले यहाँ भूमिकामाथि लेखेको छु, रिस्क क्रेडिट रिस्क टेकिङ रिस्क एन इन्टिग्रल पार्ट अफ द फाइनेन्सियल इन्टर मिडिएसन इन एन्ड ब्याङ्किङ बिजनेस फेलर टु एडिक्वेट ब्ला ब्ला यसरी भनेर चाहिँ यो चाहिँ मैले चाहिँ यही गाइडलाइनबाट नै केही सठिक कुराहरू अब धेरै भूमिका नबाँधिकन सानो नोटबाट अब यसमा पनि धेरै हामी यसको पनि धेरै डिस्कस गर्न पाउँदैनौँ. हामी सर्टकट रूपमा कता जाउँ भन्दाखेरि चाहिँ यो पाँचवटा रिस्क के क्रेडिट रिस्कले के समेट्ने रहेछ र यसलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले के गर्ने भनेर सर्टकटमा यो पाँचवटा रिस्कमा जान्छौँ. पहिला त जाउँ क्रेडिट रिस्क. एकर्डिङ टु द एनआरबी गाइडलाइन्स 2018 फर क्लास ए फाइनेन्सियल इन्स्टिट्युसन भेरियस रिस्क एन्ड स्ट्राटेजिज फर रिस्क म्यानेजमेन्ट आर एज फलोज भनेर नम्बर वानमा क्रेडिट रिस्क. क्रेडिट रिस्क इज द रिस्क, यो ठ्याक्कै मैले लेखेको होइन, यो नेपाल राष्ट्र ब्याङ्ककै वर्ड र उसकै यो गाइडलाइन हो. क्रेडिट रिस्क इज द रिस्क द्याट अ बरोवर अर अ काउन्टर पार्टी विल फेल टु मिट देयर अब्लिकेसन. भनेको मतलब हामीले फन्डलाई लेन्डिङ गरिसके पछाडि ब्याङ्कले र काउन्टर पार्टी बरोवर जसले हामीबाट फन्ड लान्छ त्यसले चाहिँ हामीलाई तिर्न सकेन भने हामीलाई हाम्रो क्रेडिटको रिस्क हुन्छ, त्यसलाई हामी क्रेडिट रिस्क भन्छौँ होइन. अब क्रेडिट रिस्कलाई चाहिँ के गर्नु पर्यो, क्रेडिट रिस्क मिनिमाइजेसन गर्नको लागि चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले के गर्नुपर्दो रहेछ. ब्याङ्क सुड ह्याभ इफेक्टिभ प्रोसेस एन्ड प्रोसिड्युर्स इन प्लेस. प्रोसिड्युर र प्रोसेस चाहिँ इफेक्टिभ चाहियो अरे ब्याङ्कको लागि होइन. त्यसै गरी एप्रोप्रिएट रिमिडियल मेजर्स सुड बी टेकन विदाउट डिले एकर्डिङ टु द रिक्वायर्ड एडिसनल एन्ड इन्क्रिज ग्यारेन्टिज. अनि रिमिडियल मेजर्स पनि चाहिँ अन्डरटेक गर्नु पऱ्यो अरे. अनि रिसेड्युलिङ मे बी एप्रोप्रिएट एन्ड इट इन्भल्भ्स चेन्जिङ द टेनर अफ लोन रिपेमेन्ट सेड्युल इन्ट्रेस्ट रेट एन्ड इज जेनरली बी रिगार्डेड वेन द लोन इज पर्फर्मिङ बट द बरोवर्स निड्स ह्याभ चेन्ज वेयर युज्ड एज अ रिमिडियल एक्सन इट मस्ट फलो द स्पेसिफिक एप्रुभल प्रोसेस. लोनलाई एप्रुभल गर्दाखेरि चाहिँ लोन लिने मान्छे के हो, लोनको एप्रुभल प्रोसेस भनेको साथीहरू यसले यो गाइडलाइनमा चाहिँ क्रेडिट लाई कसरी दिने त्यसको क्रेडिटको प्रोसिड्युर पनि राखेको छ, यसलाई मैले यहाँ राखिनँ. र यो प्रोसेस वाइज पहिला त लोन लिन आउने मान्छेको प्रोजेक्टको एनालाइसिस गर्नु पऱ्यो, उसको क्यारेक्टरको एनालाइसिस गर्नु पऱ्यो, यो प्रोसेसलाई पनि ध्यान दिनु पऱ्यो अरे. अनि रिस्ट्रक्चरिङ इन्क्लुड्स अल आस्पेक्ट अफ रेसिड्युलिङ एन्ड लुकिङ एट द रिलेसनसिप विथ कम्प्लिटली न्यू डाइमेन्सन रिक्वायरिङ एडिसनल डकुमेन्ट्स एन्ड फ्रेस क्रेडिट एसेसमेन्ट वेयर एज रिमिडियल एक्सन इट मे फलो द स्पेसिफिक एप्रुभल. अनि एप्रुभल प्रोसेस पनि म्यानेजमेन्टले
टप लेभल म्यानेजमेन्टमा पनि लगेर कि नर्मली ब्याङ्कको ब्याङ्क लोनको एप्रुभल भनेको पनि प्राइभेट ब्याङ्कहरूले पनि ब्याङ्कको एप्रुभलहरू पनि कतिपय कुराहरूमा हेड अफिसले नै गरिरहेको हुन्छ र यो एप्रुभल प्रोसेसलाई पनि ध्यान दिनु पर्यो अरे ताकि हाम्रो क्रेडिट चाहिँ अनप्रोडक्टिभ सेक्टरमा अनि क्यारेक्टर नराम्रो भएको अथवा क्रेडिट हिस्ट्री नराम्रो भएको बरोवरहरूकोमा चाहिँ हाम्रो क्रेडिट हाम्रो लोन नजाओस् होइन अनि नाइदर रिसेड्युलिङ अब हामी नम्बर टूमा आउँछौँ यसलाई तपाईँले सर हेर्नु होला मैले यहाँ के लेखेको छु भने बुझ्नु होला क्रेडिट रिस्क म्यानेजमेन्ट भनेको के हो क्रेडिट रिस्क भनेको के हो र यसलाई कसरी कम गर्ने अब गाइडलाइनमा हेर्ने हो भने यसमा धेरै कुराहरू गाइडलाइनले इन्क्लुड गरेको छ जस्तो कि चाहिँ क्रेडिट रिस्क त्यस पछाडि चाहिँ क्रेडिट रिस्क म्यानेजमेन्टको लागि कस्तो खालको अर्गनाइजेसनल स्ट्रक्चर बनाउनु पऱ्यो होइन यहाँ हेर्नुभयो भने त कस्तो खालको अपरेसनल स्ट्रक्चर अर्गनाइजेसनल स्ट्रक्चर बनाउनु पऱ्यो त्यसै गरी क्रेडिट स्ट्राटेजी पोलिसी प्रोसिड्युर कस्तो खालको बनाउनु पऱ्यो यो चाहिँ धेरै डिटेलमा हामी गयौँ भने हामीलाई समय धेरै लाग्छ किनभने हामीलाई यही यसैमा जाँदाखेरि पनि हाम्रो भिडियो अलमोस्ट 10 मिनट्स जतिको भइसक्यो जस्तो मलाई लाग्छ अब नम्बर नेक्स्टमा लिक्विडिटी एन्ड फन्डिङ रिस्क म्यानेजमेन्ट लिक्विडिटी र फन्डिङ रिस्क म्यानेजमेन्ट भनेको चाहिँ इज द रिस्क द्याट फाइनेन्सियल इन्स्टिट्युसन loses its ability to fund its assets to meet its obligation. जस्तो अब्लिगेसन भनेको दुईवटा खालको अब्लिगेसन हुन्छ साथीहरू एउटा सर्ट टर्म फाइनेन्सियल अब्लिगेसन र एउटा लङ टर्म फाइनेन्सियल अब्लिगेसन यो अब्लिगेसनलाई मिट गर्नका लागि अनि कन्टिन्जेन्सी फाइनेन्सियल फन्डिङको कन्टिन्जेन्सी भइपरि आउने आवश्यकताहरूले मिट गर्न सकेनौँ भने त्यस्तो खालको रिस्कलाई हामी लिक्विडिटी अथवा फन्डिङ रिस्क भन्छौँ जस्तो मानिलिउँ न कोही मान्छे चेक लिएर ब्याङ्कमा आयो त्यो चेक लिएर ब्याङ्कमा आएको मान्छेलाई हामीले पेमेन्ट दिन सकेनौँ भने द्याट इज द एक्ज्याक्ट लिक्विडिटी रिस्क यो लाइनले पनि त्यही कुरा भनिराखेको छ अनि लिक्विडिटी रिस्क इन्कम पासेस द भेरियस आस्पेक्ट के आस्पेक्ट चाहिँ गर्दोरहेछ इन्क्लुड गर्दोरहेछ भन्दाखेरि इन्ट्राडे लिक्विडिटी रिस्क इज द रिस्क अफ द फाइनेन्सियल इन्स्टिट्युसन बिकम्स अनएबल टु सेटल इट्स फाइनेन्सियल अब्लिगेसन्स ड्यु टु ड्युरिङ द डे हाम्रो आफ्नो चाहिँ फाइनेन्सियल अब्लिगेसनलाई मिट गर्न सकेन भने त्यसलाई हामी लिक्विडिटी रिस्क भन्दोरहेछौँ अनि फन्डिङ लिक्विडिटी रिस्क इज द रिस्क द्याट फाइनेन्सियल इन्स्टिट्युसन अनएबल टु सेटल अब्लिगेसन वेन ड्यु विदाउट सिरियसली अफेक्टिङ देयर भनेको मतलब चाहिँ पुरा चाहिँ गर्न सक्ने तर चाहिँ अपरेसनलाई नै असर गरेर आफ्नो अपरेसनलाई नै असर गरेर अथवा आफूलाई नै हार्म गरेर पुरा गर्न सक्ने रिस्क छ भने त्यसलाई हामी फन्डिङ लिक्विडिटी रिस्क भन्न सक्ने रहेछौँ र नेक्स्टमा मार्केट लिक्विडिटी रिस्क अब लिक्विडिटी रिस्कलाई पनि अलिकति यसले क्याटेगोराइज गर्यो साथीहरू यहाँ हेर्नु होला यसले एक नम्बरमा के भन्यो भने इन्ट्राडे लिक्विडिटी रिस्क अब यसलाई मैले डिफाइन गर्न थालेँ भने अझै धेरै लामो कुरा हुन्छ तपाईँले यो हेर्नु होला मैले सरसर्ती मैले बताउन खोजेको कुरा के हो भन्दाखेरि चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइनलाई छोटो पारेर तपाईँले कसरी पढ्नुहुन्छ सकेसम्म किनभने अब यसैमा अघि मैले भनेको थिएँ क्रेडिट ग्रान्टिङ प्रोसेस भनेर पनि यसले राखेको छ एसिसमेन्ट अनि रिभ्यू गर्नु पऱ्यो त्यस पछाडि एप्रुभल गर्नु पऱ्यो अनि डिस्पर्समेन्ट गर्नु पऱ्यो भनेको लोन दिनु पऱ्यो त्यस पछाडि त्यसको एडमिनिस्ट्रेसन गर्नु पऱ्यो भनेर यसले दिएको छ अब कति कुरालाई हेर्ने हामीले सबै कुरालाई यसरी हेरेर साध्य पनि हुँदैन र सठिक रूपमा चाहिँ हामीले के गर्नु पऱ्यो भने त्यो रिस्क भनेको के हो र त्यो रिस्क स्पेसिफिक चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने कुरालाई हेर्नु पऱ्यो र अनि यहाँनिर लिक्विडिटी रिस्कलाई पनि यसले अलिकति इन्ट्राडे रिस्क फन्डिङ लिक्विडिटी रिस्क अनि मार्केट लिक्विडिटी रिस्क यसरी अलिकति यसलाई क्याटेगोराइज गरेको छ यो कुराहरूलाई नछोड्नु होला अनि नेक्स्टमा फन्डिङ कस्ट रिस्क यसरी भनेर अनि मेजरमेन्ट कसरी गर्ने अरे भन्दाखेरि चाहिँ कस्टमाइज मेजरमेन्ट इम्प्लोय द रेन्ज अफ कस्टमाइज मेजरमेन्ट टुल चाहिँदो रहेछ कस्टमाइज भनेको चाहिँ आफू अनुकूलको समय परिस्थिति अनुसारको चलाउने भन्न खोजेको अनि अर मेट्रिक्स इज टु नो सिङ्गल मेट्रिक द्याट क्यान कम्प्रिहेन्सिभली क्वान्टिफाई लिक्विडिटी रिस्क अनि रिस्क म्यानेजमेन्ट टुल सुड इन्क्लुड भल्नरेबिलिटिज एक्रोस नर्मल एन्ड स्ट्रेस कन्डिसन ओभर द टाइम भनेको मतलब चाहिँ नर्मल फाइनेन्सियल कन्डिसनमा पनि र भल्नरेबिलिटिज भनेको अलिक क्राइसिस भएको फाइनेन्सियल कन्डिसनमा पनि हाम्रो लिक्विडिटी चाहिँ मेजरमेन्ट टुल कस्तो हुनु पऱ्यो यो दुइटै कन्डिसनलाई चाहिँ मिट गर्न सक्ने खालको हाम्रो लिक्विडिटी मेजरमेन्टको टुल्स चाहिँ हुनु पऱ्यो अनि कहिलेकाहीँ जस्तो फाइनेन्सियल क्राइसिस हुने अवस्थामा अनि इकोनोमिक डाउन टर्न अथवा चाहिँ रिसेसन हुने अवस्थामा पनि हाम्रो टुलले चाहिँ काम गर्नु पऱ्यो भन्न खोजेको यसले अनि लिक्विडिटीको ग्याप एनालाइसिस पनि गर्नु पऱ्यो अब यो ग्याप एनालाइसिस भन्ने बित्तिकै तपाईँ नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ्समा जानुभयो भने त्यहाँनिर एसेट्स र लाइबिलिटिजको म्याचुरिटी पिरियड दिएको हुन्छ हेर्नु होला एसेट्स र लाइबिलिटी म्याचुरिटी पिरियड त्यो पिरियड बिचको ग्याप नै यो लिक्विडिटी ग्याप हो
एसेट्स कतिमा म्याचर्ड हुन्छ र लायबिलिटी कतिमा म्याचर्ड हुन्छ, यो ग्याप एनालाइसिस, जस्तो हामीले तिर्नुपर्ने समय कहिले आउँछ र हामीले उठाउनुपर्ने पैसा उठाउनुपर्ने हाम्रो इन्भेन्ट रिसिभेबल्सहरू चाहिँ कहिले उठ्छ, त्यो ग्यापलाई जति हामीले इफिसियन्टली मिट गर्न सक्यौँ त्यति नै हाम्रो लिक्विडिटी म्यानेजमेन्ट पनि एकदमै इफिसियन्ट हुन्छ। अब नेक्स्ट थिङ इज अ फाइनेन्सियल इन्स्टिट्युसन सुड ह्याभ रिलायबल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, पनि एकदमै रिलायबल चाहियो अरे म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यहाँ हेर्नु होला साथीहरू, मैले यहाँ हाइलाइट गरेको छु इन्फर्मेसन सिस्टम पनि। अनि त्यसपछि एल्को भनेको चाहिँ एसेट्स लायबिलिटी कमिटिज पनि फर्म गर्नु पऱ्यो होइन, अनि डिजाइन टु प्राइभेट, अब यसलाई तपाईँहरूले पढ्नु होला, यसको मैले मोटामोटी चाहिँ के हो कुरा बताइदिएँ। अनि त्यस पछाडि रिपोर्टिङ पनि गर्नु पऱ्यो अरे लिक्विडिटी रिस्क म्यानेजमेन्ट गर्नको लागि, भनेको मतलब यो रिपोर्टिङ भन्ने बित्तिकै इन्फर्मेसनसँग रिलेटेड हुन्छ। र कन्टिन्जेन्सी फन्डिङ प्लान पनि बनाउनु पऱ्यो अरे, कन्टिन्जेन्सी फन्डिङ प्लान भनेको चाहिँ कहिले काहीँ भइपरि आउँदाखेरि, भइपरि आउने चाहिँ हामीले सोच्दै नसोचेको तर फन्ड चाहिँ चाहियो भन्ने अवस्थामा चाहिँ कसरी हामीले त्यो प्लानिङले हामीले मिट गर्छौँ यो पनि गर्नु पऱ्यो। अब हामी दुईवटा हामीले डिस्कस गरिसक्यौँ साथीहरू, एउटा रिस्क भनेको क्रेडिट रिस्क र लिक्विडिटी फन्डिङ रिस्क हामीले डिस्कस गरिसक्यौँ। नेक्स्ट रिस्क इज अपरेसनल रिस्कलाई, अब हामी नम्बर 3 को अपरेसनल रिस्क हामी डिस्कस गर्छौँ। अनि अपरेसनल रिस्क भने रिस्क इज द रिस्क डाइरेक्ट रिस्क, अपरेसनल रिस्क इज द रिस्क अफ डाइरेक्ट अर इनडाइरेक्ट लस ड्यामेज रेपुटेसन रिजल्टिङ फ्रम द इनएडिक्वेट फेलर इन्टर्नल प्रोसेस। अब यो हामीले नर्मली भन्छौँ नि इन्टर्नल इन्भाइरोमेन्ट हुन्छ, एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ। अब यो अपरेसनल रिस्कलाई चाहिँ हामीले कसरी हेर्नु पऱ्यो भने हाम्रो इन्टर्नल फेलियरको कारणले, हाम्रो आफ्नै कारणले क्रिएट हुने रिस्क, जस्तो कि मेकानिकल फेलियर अनि इनइफिसियन्सी अफ द पिपुल होइन, अनि अनस्किल मेन पावर, यस्ता कुराहरूले गर्दा अथवा अनि इलेक्ट्रिसिटी पावर सटडाउन, यस्तो कुराहरूले गर्दा चाहिँ क्रिएट भएको रिस्कलाई हामी अपरेसनल रिस्क भन्छौँ। र यहाँ पनि त्यही कुरा भनिरहेछ कि अपरेसनल रिस्क इज द रिस्क डिरेक्ट अर इनडिरेक्ट लस ड्यामेज रिपुटेसन रिजल्टिङ फ्रम द इन्टर्नल पिपल सिस्टम एन्ड एक्सटर्नल इभेन्ट। एक्सटर्नल इभेन्ट पनि यसमा चाहिँ बाधक हुन सक्ने रहेछ। अपरेसनल रिस्क अवे इनहरेन्ट इन फाइनेन्सियल इन्स्टिट्युसन, सबैमा इनहरेन्ट भनेको चाहिँ अन्तर्निहित हुन्छ अपरेसनल रिस्क। कहिलेकाहीँ मेकानिकल ब्रेकडाउन, इन्टरनेट स्लो हुने, यस्ता यस्ता कामहरू पनि हामी अपरेसनल रिस्क नै भन्छौँ। अपरेसन भनेको काम गर्ने हो र काम गर्दा गर्दै हुने आउने बाधा अडचनहरूलाई हामी अपरेसनल रिस्क भन्न सक्छौँ। सो अब अपरेसनल रिस्कको मेजर सोर्सेसहरू के हुँदो रहेछ एकचोटि हेरौँ न। इनएडिक्वेट प्रोसिड्युर एन्ड कन्ट्रोल, अनि एक्सटर्नल एन्ड इन्टर्नल फ्रड, फ्रडबाट पनि अपरेसनल रिस्क हुने रहेछ। हाम्रो प्रोसिड्युर र कन्ट्रोल सिस्टम पनि राम्रो भएन भने त्यसबाट अपरेसनल रिस्क क्रिएट हुन सक्ने रहेछ। आइटी रिलेटेड एक्टिभिटी जस्तो कि साइबर क्राइम, त्यसबाट पनि अपरेसनल रिस्क क्रिएट हुनसक्छ। अनि फिजिकल ड्यामेज, ड्यामेज टु द फिजिकल एसेट्स, फिजिकल एसेट्समा ड्यामेज हुने। अनि एक्जिक्युसन एन्ड डेलिभरी एन्ड प्रोसेस म्यानेजमेन्ट, प्रोसेस म्यानेजमेन्ट डेलिभरी र एक्जिक्युसन काम गर्दा, एक्जिक्युसन भनेको इम्प्लिमेन्टेसन भनौँ न, हाम्रो प्लानलाई इम्प्लिमेन्टेसन अथवा एक्जिक्युसन गर्ने अवस्थामा पनि चाहिँ के हुँदो रहेछ भन्दाखेरि अपरेसनल रिस्क हुन सक्ने रहेछ। अब यसलाई मोनिटर कसरी गर्ने, मोनिटर कसरी गर्ने एकचोटि हेरौँ। सिनियर म्यानेजमेन्ट कुड सुड इम्प्लिमेन्ट द प्रोसेस रेगुलेटरी मोनिटर अपरेसनल रिस्क। सिनियर म्यानेजमेन्टले के गर्नु पऱ्यो भन्दाखेरि प्रोसेसलाई इम्प्लिमेन्टेसन गर्नु पऱ्यो। अनि अपरेसनल रिस्क म्यानेजमेन्ट एन्ड मोनिटरिङ रिक्वायर एडिक्वेट इन्टर्नल रिपोर्टिङ फ्रेमवर्क, इन्टर्नल रिपोर्टिङ फ्रेमवर्कलाई चाहिँ चुस्त दुरुस्त बनाउनु पऱ्यो। इन्टर्नल रिपोर्टिङ नेटवर्कलाई चुस्त दुरुस्त बनाउनु पऱ्यो। अनि द रिपोर्टिङ अन अपरेसनल रिस्क सुड बी एडिक्वेटली स्ट्रक्चर, अनि अपरेसनल रिस्कको रिपोर्टिङ पनि एडिक्वेटली स्ट्रक्चर गर्नु पऱ्यो टु मिट द निड्स अफ एप्रोप्रिएट म्यानेजमेन्ट लेभल एन्ड अफ द बिजनेस एन्ड कन्ट्रोल युनिट्स। अनि कन्टिन्जेन्सी प्लानिङ पनि गर्नु पऱ्यो, कहिलेकाहीँ हुने कन्टिन्जेन्सी भनेको चाहिँ कहिलेकाहीँ हुने अनएक्सपेक्टेड हुने रिस्क, त्यो रिस्क चाहिँ जुन चाहिँ अपरेसनल रिस्क क्रिएट हुन्छ त्यसलाई मिट गर्नको लागि के गर्ने भनेर हामीले चाहिँ कन्टिन्जेन्सी प्लान पनि क्रिएट गर्नु पऱ्यो हामीले। नेक्स्ट वान इज नम्बर 4 छ मार्केट रिस्क। मार्केट रिस्क भनेको के हो पहिला यो बुझौँ। मार्केट रिस्क इज डिफाइन्ड एज द रिस्क अफ लसेस रिजल्टिङ फ्रम द मुभमेन्ट इन द मार्केट, जसलाई हामी चाहिँ फाइनेन्सको भाषामा भन्ने हो भने यसलाई हामी सिस्टमेटिक रिस्क भन्छौँ, जसलाई बेटाले हामीले डिफाइन गर्छौँ। बेटा भनेको चाहिँ जहिले पनि बेटा इक्वल टु मार्केट बेटा इज इक्वल टु 1 भन्ने हामीले पढाएको छ नि फाइनेन्समा होइन। र यो चाहिँ जुन चाहिँ घटाउन सकिँदैन, हाम्रो हातमा हुँदैन, जस्तो कि नेपालको कन्डिसनमा पनि हामीले हेर्ने हो भने जस्तो हाम्रो सेयरको प्राइस नेपाल स्टक एक्सचेन्जमा कसरी घटबड हुनसक्छ हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनको, त्यो मार्केट रिस्क अन्तर्गत पर्दछ। इन्ट्रेस्ट रेट हाम्रो हातमा हुँदैन, इन्ट्रेस्ट रेटको फ्लक्चुएसन त्यो मार्केट रिस्कको मा
पर्दछ हैन अनि यहाँले के भन्दैछ भन्दाखेरि मार्केट रिस्क इज डिफाइन्ड एज द रिस्क अफ लसेस रिजल्टिङ फ्रम द मुभमेन्ट इन मार्केट प्राइस द्याट एडभर्सली अफेक्ट द भ्यालु अफ द अफ अन एन्ड अफ ब्यालेन्स सिट पोजिसन अफ द फाइनेन्सियल इन्स्टिट्युसन. अनि अब यसमा के पर्दछ, मार्केट रिस्क टेक्स भेरियस फर्म्स, के पर्दछ हेर्नु एकचोटि. फरेन एक्सचेन्ज रिस्क पनि मार्केट रिस्कमा पर्दो रहेछ, कमोडिटी रिस्क थ्रु आउट द इन्स्टिट्युसन, त्यसै गरी पोजिसन रिस्क अराइजिङ फ्रम द इन्ट्रेस्ट रेट रिलेटेड फाइनेन्सियल इन्स्ट्रुमेन्ट एन्ड इक्विटिज, बोथ क्यास एन्ड डेरिभेटिभ रिस्कहरू, यो डेरिभेटिभ मार्केटबाट क्रिएट हुने रिस्क. अनि कन्सन्ट्रेसन रिस्क इन ट्रेडिङ बुक एज वेल एज इन द ब्याङ्किङ बुक, ब्याङ्किङ बुक र ट्रेडिङ बुकमा क्रिएट हुने रिस्कलाई पनि. अब साथीहरू हामीले चाहिँ कस्तो भने, जस्तो यो ट्रेडिङ बुक भनेको के हो, ब्याङ्किङ बुक भनेको के हो, यति धेरै हामीले अन्नेसेसरीले भित्र छिर्नु आवश्यक छैन. जस्ट यो टर्मलाई तपाईँले याद गरिदिनु होला कि यो ट्रेडिङ बुक र ब्याङ्किङ बुकको कन्सन्ट्रेसन को रिस्क पनि यसैभित्र पर्दछ. अब यसभित्र गयो भने अझै धेरै कुराहरू आउँछन्, यति गहिरेर हामीले जानु पर्दैन. त्यसैले हामीले कतिपय कुराहरू, जुन कुरा हामीलाई अननेसेसरी छ, त्यो कुराहरू पढ्नु अथवा त्यो कुराहरूको बारेमा बुझ्नु जरुरी छैन. तपाईँले एक्जाममा लेख्ने हिसाबले पढ्नु होला. अब नेक्स्ट यसलाई मेजरमेन्ट कसरी गर्ने भन्ने कुराको बारेमा अलिकति डिस्कस गरौँ. यो नम्बर 4 हो, सेकेन्ड लास्ट रिस्क अकर्डिङ टु द रिस्क म्यानेजमेन्ट गाइडलाइन्स अफ नेपाल राष्ट्र ब्याङ्क 2018. अनि फाइनेन्सियल इन्स्टिट्युसन सुड मेजर एभ्री इन्स्योर दे ह्याभ इन प्लेस एप्रोप्रिएट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हुनु पऱ्यो अरे. तपाईँले अघिदेखि हेर्नु भइरहेछ, यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने कमन कुरा आइरहेछ. यसले धेरै रिस्क कभर गर्नको लागि इन्फर्मेसनको इन्फ्लो र आउटफ्लो गर्ने जुन हाम्रो मेजर चाहिँ मेकानिजम छ, त्यो एकदमै राम्रो हुनु पऱ्यो भन्दैछ यसले. अनि नेक्स्ट वान इज फाइनेन्सियल इन्स्टिट्युसन सुड मोनिटर देयर मार्केट रिस्क बाई युजिङ डिफ्रेन्ट टेक्निक्स एन्ड मोडल्स, डिफ्रेन्ट टेक्निक्स र मोडलको युज गर्न सक्छ अरे. अनि टु स्ट्रेन्थेन मोनिटरिङ फाइनेन्सियल फाइनेन्सियल इन्स्टिट्युसन दे मे कन्डक्ट स्ट्रेस टेस्टिङ. र यो स्ट्रेस टेस्टिङ के हो भन्ने बारेमा पनि हामी नजाउँ, जस्ट यो टेक्निकल वर्डलाई चाहिँ तपाईँले ध्यान दिनु होला. अनि स्ट्रेस टेस्टिङको चाहिँ स्ट्रेन्थ गर्नु पऱ्यो अरे, टु एसेस द भल्नरेबिलिटी एन्ड स्ट्राटेजिज एन्ड द पोजिसन. एन्ड नेक्स्ट वान इज इन्टर्नल अडिट भन्ने कुरालाई पनि धेरै ठुलो भूमिका खेल्छ अरे. त्यसैले यो लेभल 4 र 5 राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ सिलेबसमा पनि अडिट भन्ने च्याप्टर हालेको छ, एक्सटर्नल अडिट, इन्टर्नल अडिट. यो कुरालाई तपाईँले कहिलेकाहीँ अडिटको बारेमा सोध्यो भने पनि तपाईँले यो कुरालाई त्यहाँ छिराएर लेख्न सक्नुहुन्छ कि अडिटिङ भनेको चाहिँ, अडिटिङले चाहिँ रिस्क म्यानेजमेन्ट को कुराहरूमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर यो कुराले तपाईँले त्यहाँ छिराएर पनि लेख्न सक्नुहुन्छ. अब कन्ट्रोल अफ द मार्केट रिस्क, कसरी कन्ट्रोल गर्ने अरे मार्केट रिस्क. अब यहाँ अघि हामीले गरेको मेजरमेन्ट कसरी गर्ने भन्ने कुरा गरेको है साथीहरू यहाँनिर, र अब चाहिँ हामी कन्ट्रोल कसरी गर्ने भन्ने. जस्तो कि टु रिड्युस द मार्केट रिस्क एक्सपोजर, फाइनेन्सियल इन्स्टिट्युसन सुड इन्स्योर द एडिक्वेट ट्रेनिङ गर्नु पऱ्यो अरे, सेग्रिगेसन अफ ड्युटिज एमङ द फ्रन्ट एन्ड मिडल ब्याक अफिस, फ्रन्ट डेस्कमा काम गर्ने मान्छेहरू, मिडलमा काम गर्ने मान्छे र ब्याकमा काम गर्ने मान्छेहरू बिचको चाहिँ ड्युटिज र रेस्पोन्सिबिलिटीहरू बाँडिदिनु पऱ्यो अरे. अनि द फाइनेन्सियल इन्स्टिट्युसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम सुड जेनेरेट पेरियोडिक रिपोर्ट पनि तयार गर्नु पऱ्यो अरे, पेरियोडिक रिपोर्ट्स होइन. अनि नेक्स्ट वान इज फाइनेन्सियल इन्स्टिट्युसन सुड ह्याभ एडिक्वेट इन्टर्नल कन्ट्रोल, इन्टर्नल कन्ट्रोल पनि एडिक्वेट हुनु पऱ्यो अरे. नेक्स्ट वान इज एप्रोप्रिएट कन्टिन्जेन्सी प्लान, यो कन्टिन्जेन्सी प्लान पनि साथीहरू तपाईँहरू हेर्नु होला, माथिदेखि नै आइरहेको छ. किनभने कन्टिन्जेन्सी प्लान भनेको जुन कुरामा पनि हामीले बनाउनु पर्ने हुन्छ, बिकज द्याट इज रिलेटेड विथ द अनएक्सपेक्टेड इभेन्ट्स द्याट अक्कर इन द अर्गनाइजेसन. अनि नेक्स्ट वान इज इन्ट्रेस्ट रेट, लास्ट है इन्ट्रेस्ट रेट रिस्क. यो इम्पोर्टेन्ट, अब रिस्क त सबै इम्पोर्टेन्ट नै छ, अब इन्ट्रेस्ट रेट रिस्क पनि हामीले नर्मल्ली चाहिँ इन्ट्रेस्ट रेटको कारणले गर्दा क्रिएट हुने रिस्कलाई हामी इन्ट्रेस्ट रेट रिस्क भन्छौँ. अनि इन्ट्रेस्ट रेट रिस्क इज द एक्सपोजर अफ द फाइनेन्सियल इन्स्टिट्युसन कन्डिसन्स टु ह्याभ एड्रेस मुभमेन्ट इन द रेट, चेन्जेस इन इन्ट्रेस्ट रेट अफेक्ट्स द इन्स्टिट्युसन अर्निङ. अब इन्ट्रेस्ट रेटमा चेन्ज हुँदाखेरि इन्स्टिट्युसनको अर्निङमा पनि चेन्ज हुन्छ अरे, त्यो अर्निङमा चेन्ज हुने कारण अब इन्ट्रेस्ट रेट रिस्कले चाहिँ रिइन्भेस्टमेन्ट रिस्क पनि निम्त्याउन सक्छ होइन. अनि त्यहाँबाट चाहिँ यसले चाहिँ हाम्रो रेगुलर इन्कममा पनि फरक पार्न सक्छ इन्ट्रेस्ट रेट रिस्कले. जस्तो फाइनेन्स पढ्ने साथीहरूलाई थाहा छ,
तपाईहरुले बोन्ड भ्यालुएसन पढ्नु भएको छ त्यो बोन्ड भ्यालुएसनमा पनि इन्ट्रेस्ट रेटमा चेन्ज अथवा वाईटीएममा चेन्ज हुनेबित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि बोन्डको भ्यालुमा चेंज हुन्थ्यो भिजिरोमा चेंज हुन्थ्यो हैन त्यसैले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने इन्ट्रेस्ट रेट रिस्कले चाहिँ एउटा कुरा हाम्रो रेगुलर इन्कममा पनि चेंज ल्याउन सक्छ र हामीले त्यो आएको इन्कमलाई फेरि रिइन्भेस्टमेन्ट गर्दाखेरि त्यो रिइन्भेस्टमेन्टमा पनि फरक पार्न सक्छ त्यसैले रिस्क रिलेटेड विथ द मिसम्याच इन टाइमिङ अफ द रिप्राइसिङ अफ एसेट्स यसले एसेट्सको प्राइसमा फरक पार्न सक्छ अनि एन्ड लायबिलिटिज अफ ब्यालेन्स सिट पोजिसन रिप्राइसिङ रिस्क भनेको मतलब चाहिँ इन्भेस्टमेन्ट रिस्क भनौँ रिइन्भेस्टमेन्ट रिस्क पनि भन्न सकिन्छ यसलाई होइन अनि रिस्क अराइजिङ फ्रम द हेजिङ एक्सपोजर टु वान इन्ट्रेस्ट रिलेटेड विथ एक्सपोजर टु रेट विच प्राइसिङ अन्डर डिफ्रेन्ट स्लाइटली डिफ्रेन्ट कन्डिसन बेसिस रिस्क एन्ड रिस्क अराइजिङ फ्रम द अप्सन इन्क्लुडिङ इम्बिडेड अप्सन अब अप्सन यो फाइनेन्सियल टर्म हो अप्सन अनि डेरिभेटिभ्स फ्युचर मार्केट फरवर्ड मार्केट भनेको यसलाई पनि हामी धेरै बुझ्ने कोसिस पनि गर्दैनौँ जस्ट तपाईँले यति तिनवटा पोइन्टहरू हेर्नु होला मैले यो हाइलाइट गर् पोइन्ट बनाएको छु र इन्ट्रेस्ट रिस्कमा के पर्दो रहेछ अनि मोनिटरिङ एन्ड मेजरमेन्ट मा कसरी मोनिटरिङ गर्ने अरे इन्ट्रेस्ट रेट रिस्कको भने चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनले सुड सेटअप एप्रोप्रिएट इन्ट्रेस्ट रेट रिस्क मेजरमेन्ट सिस्टम बनाउनु पऱ्यो अरे तपाईँहरूले यहाँ हेर्नु साथीहरू एप्रोप्रिएट इन्ट्रेस्ट रेट रिस्क मेजरमेन्ट सिस्टम द्याट क्याप्चर अल द मटेरियल रिसोर्सेस अनि त्यो इन्ट्रेस्ट रेट फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ के कन्सिडर गर्ने अरे भन्दाखेरि रिप्राइसिङ रिस्कलाई कन्सिडर गर्ने इल्ड कर्भलाई कन्सिडर गर्ने बेसिस रिस्कलाई यो पोइन्टहरू साथीहरू सबै यो राष्ट्रिय ब्याङ्कको गाइडलाइन अनुसारकै हो ठ्याक्कै मैले केही पनि कुरा कतैबाट कहीँबाट जोडेकै छैन यसमा त्यसैले यो मटेरियलमा तपाईँ 100% एकदम चाहिँ ढुक्क हुन सक्नुहुन्छ र फी बेस्ड ओन्ली अदर इन्कम सेन्सिटिभ टु द चेन्ज इन इन्ट्रेस्ट रेट अनि नेक्स्ट वान इज Financial institution must have an integrated view of the interest rate risk across activities, product and business line. Risk management system should evaluate concentration of position taken and ensure interest sensitive positions and are commensurate with the complexity and risk inherent in those positions. अनि फाइनेन्सियल इन्स्टिट्युसन मे युज क्वान्टिटेटिभ युज टुल्स युज गर्न सक्छ अरे टु क्याप्चर द इन्ट्रेस्ट रेट रिस्क होइन त्यस पछाडि चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन सुट के गर्नुपर्ने छ एसेस अल द मटेरियल रिस्क एन्ड सबै मटेरियल रिस्कलाई एसेस गर्नु पऱ्यो एडप्ट इन्टरनेसनल्ली एक्सेप्टेड फाइनेन्सियल कन्सेप्ट इन्टरनेसनल्ली एक्सेप्टेड फाइनेन्सियल कन्सेप्टलाई एडप्ट गर्नु पऱ्यो ह्याभ वेल डकुमेन्टेड एन्ड भ्यालिडेटेड एजम्सन एन्ड प्यारामिटर्सलाई पनि डकुमेन्टेसन पनि राम्रो गर्नु पऱ्यो त्यसको प्यारामिटर्सलाई पनि हेर्नु पऱ्यो रिभ्यू एटलिस्ट एनुअल्ली कम्तीमा पनि एनुअल्ली अनि कि एजम्सन हाम्रो एजम्सनहरू के छ यी सबै कुराले सिनियर अनि बाई द सिनियर म्यानेजमेन्ट एजम्सनहरू के छ यी सबै कुराहरूलाई हेर्नु पऱ्यो एन्ड टु इन्स्योर द प्रोपर मोनिटरिङ फाइनेन्सियल इन्स्टिट्युसन सुड ह्याभ इन प्लेस एडिक्वेट इन्फर्मेसन सिस्टम अघि पनि मैले कुरा गरेँ यो इन्फर्मेसन सिस्टमको कुरा चाहिँ जहाँ पनि आइरहेछ इन्फर्मेसन सिस्टमलाई एडिक्वेट बनाउनु पऱ्यो अनि स्ट्रेस टेस्टिङ पनि गर्नु पऱ्यो है अनि इन्टरनल कन्ट्रोल सिस्टमको पनि कुरा आयो एडिक्वेट सिस्टम अफ द मटेरियल कन्ट्रोल रिक्वायर रेगुलर इन्डिपेन्डेन्ट इन्टरनल कन्ट्रोल सिस्टम भनेको चाहिँ ब्याङ्कको जुनसुकै कमर्सियल ब्याङ्कको पनि इन्टरनल कन्ट्रोल गर्नको लागि त्यहाँ इन्टरनल कन्ट्रोल सिस्टम कमिटी पनि ब्याङ्कले फर्मेसन गर्न सकेको हुनसक्छ अथवा चाहिँ डिपार्टमेन्ट वाइज डिपार्टमेन्टले पनि हेर्न सक्छ यो इन्टरनल अफेयर्सहरूलाई इन्टरनल एक्टिभिटिजहरूलाई अनि अथवा चाहिँ अडिट कमिटी र डिपार्टमेन्टले नहेरेर अरूहरू नै छुट्टै डिभिजनल म्यानेजर अथवा चाहिँ डिपार्टमेन्ट हेडहरूको चाहिँ एउटा कमिटी बनाएर पनि यो इन्टरनल कन्ट्रोल इन्टरनल एक्टिभिटिजहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्छ फाइनेन्सियल इन्स्टिट्युसनहरूले र राष्ट्र वाणिज्य ब्याङ्कले पनि यो इन्टरनल कन्ट्रोल गर्नको लागि तपाईँले राष्ट्र वाणिज्य ब्याङ्कको बासेल एकोर्ड अनुसारको फाइनेन्सियल डकुमेन्ट्स हेर्नुभयो भने यो इन्टरनल कन्ट्रोल गर्नको लागि कस्तो कस्तो कमिटी उसले फर्मेसन गरेको छ त्यो त्यहाँनिर राखेको पनि छ यसरी के गर्न सक्ने रहेछ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट रेट रिस्कको म्यानेजमेन्ट गर्न सक्ने रहेछ र साथीहरू आजको भिडियो बनाउँदै 20-22 मिनट चाहिँ भइसक्यो र यो भिडियोमा हामीले नर्मली के हेऱ्यौँ भन्दाखेरि चाहिँ रिस्क म्यानेजमेन्ट गाइडलाइन 2010
18 हामीले यसलाई कम्पेयर पनि गरेनौँ 2018 ले चाहिँ नर्मल्ली के भन्दो रहेछ रिस्कको बारेमा र कति प्रकारको रिस्क हुँदो रहेछ अनि यो रिस्क म्यानेजमेन्ट गर्ने तरिकाहरू के रहेछ यो रिस्क भनेको चाहिँ यसको कन्सेप्ट के रहेछ अनि यसलाई कसरी मिनिमाइज गर्न सकिँदो रहेछ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले के गर्नुपर्दो रहेछ यो रिस्क मिनिमाइजेसन गर्नलाई भनेर हामीले कुरा गऱ्यौँ र मैले अर्को कुरा तपाईँलाई रिकमेन्डेसन गर्नुपर्दा यो गाइडलाइन सबै पढ्न असम्भव नै छ र यसलाई नोट बनाएर सटिक रूपमा मैले त यहाँ बनाएकै थिएँ तपाईँलाई मैले देखाएँ र यही अनुसारले पनि तपाईँले छोटोमा जतिसक्दो छोटो बनाएर यसलाई कन्साइज प्रिसाइज बनाएर पढ्नुहोला र आजको भिडियो यति पुरै हेर्नुहुने साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि अर्को भिडियो लिएर चाँडै आउने बताउँदै आजको भिडियोबाट बिदा लिन चाहन्छु जाँदा जाँदै हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला यो फ्री हो लाइक सब्सक्राइब गर्नको लागि पैसा पर्दैन जसले गर्दा हामीलाई चाहिँ अर्को भिडियो बनाउनका लागि पनि उत्साह मिलोस् थ्याङ्क यू भेरी मच